ओम नमो भगवते वासुदेवाय। हार्दिक प्रणाम। आत्मीय आदरणीय श्रद्धेय अध्यात्मानुरागी तत्त्व जिज्ञासु मुमुक्षु महानुभाव यहाँलाई सादर प्रणाम। आज फेरि हामी तत्त्व ज्ञानको चर्चा गर्न, अहम बोध गर्न, जो शुद्ध अहम हो, आत्मबोध गर्न, आफूको हो भनेर जान्न, अनुभव गर्न, आत्मरमण गर्न उपस्थित भइसकेका छौँ। यो विशेष अष्टावक्र गीताको चर्चाको प्रकरणमा हामी छौँ। हिजो हामीले 5औं श्लोकसम्मको विशद चर्चा गऱ्यौँ। 5औं श्लोकलाई म दोहोऱ्याउने अनुमति चाहन्छु। न त्वं विप्रादिको वर्णो नाश्रमी नाच्छ गोचरः असङ्गोषी निराकारो विश्वसाक्षी सुखी भव। अष्टावक्र मुनि जुन ब्रह्म पात्र भएका, साधन चतुष्टय पुरा गरेका राजर्षि जनकलाई यो कुरा बताउनुहुन्छ कि तिमी राजन, तिमी वास्तविक आत्मा न ब्राह्मण हो, न क्षत्रिय हो, न कुनै यो वर्णको, यो जातिको, न सन्यासी, न वानप्रस्थी, यो दृश्य अदृश्य तिमी के पनि होइनौ। तिमी असङ्ग हौ, निराकार हौ, आकार रहित हौ, आकारबाट परको हौ, आकारातीत हौ। तिमी नित्य सुखी छौ। तिमी त विश्व साक्षी हौ। यो आत्मा जो तिमी भनियो, तम भनियो, त्यो तम भनेको विश्व साक्षी तत्त्वलाई तम भनेको, आत्मतत्त्वलाई तम भनेको। विश्व साक्षी कसरी? यो जीव आत्मा, यो ब्रह्म तत्त्व नै सारा विश्वको साक्षी कसरी हो त? बुझ्नुपर्ने कुरै यही हो। यो आत्मा सर्वव्यापक कसरी हो? बुझ्नुपर्ने कुरो यही हो। यो आत्मा विभू कसरी हो? सर्वव्यापक, सर्वसाक्षी, सर्वस्वरूप, सर्वज्ञ कसरी हो? अलिकति दार्शनिक र वैज्ञानिक चर्चा गरौँ। धेरै हामीले अन्योलमय कुराहरू धेरै सुन्यौँ। सिधा भनिदिनुहुन्छ सन्तहरूले कि तिमी सर्वज्ञ हौ, तिमी विश्वव्यापक हौ, तिमी विश्व साक्षी हौ त भनिदिनु भयो। तर कसरी? कसरी भन्दा जो यो चराचर विराट विश्व छ नि, विश्वकै अंश यो शरीर हो, विश्वकै अंश हो यो। र यो हाम्रो घर परिवेश हामीले जुन देखिरहेका छौँ दृष्टिबाट, यो परिवेश हामीले यो आँखाले देखेको परिवेश र यो जीवात्माले थाहा पाएको वरपरको वातावरण यो विश्वकै अंश हो, विश्वभन्दा अलग होइन। यस अर्थमा यो विश्वको, हामीले देखेको संसारको, हामीले देखेको संसार भनेको यो शरीर, यो घर परिवार, यो वातावरण, यति, यो परिदृश्य, यो विश्व नै हो। विश्वभन्दा अलग त होइन नि। यो मात्रै विश्व होइन, योभन्दा पर पनि विश्व छ, व्यापक छ, अनन्त विश्व छ, विराट छ। तर पनि हामीले देखेको विश्व त यति हो नि। हामीले देखेको विश्वको साक्षी हामी हो। यस्तो शरीर छ, यस्तो घर छ, यस्तो यो छ भनेर हामीले जानेका छौँ। यहाँ हावा छ, त्यहाँ पानी छ, यहाँ घर छ, त्यहाँ जमिन छ, यहाँ वृक्ष छ, यो पशु हो, यो पंक्षी हो भनेर जान्नेवाला, यी अक्षरहरू पढ्नेवाला, अगाडि देखिएको अक्षर पढ्नेवाला, यो विश्वको साक्षी यो जीवात्मा हो। तर सबै किताबहरूको ज्ञान त यो जीवात्मालाई छैन, उसले देखेकै छैन। जति देखेको छ त्यत्तिको साक्षी हो, त्यत्तिको ज्ञाता हो यो जीवात्मा, यो ब्रह्मतत्त्व। सारा संसार कहाँसम्म छ हामीलाई के थाहा? यो ब्रह्माण्ड कहाँसम्म फैलिएको छ हामीलाई के थाहा? थाहा छैन हामीलाई। कल्पित कुरा गर्नु हुँदैन, अवैज्ञानिक कुरा गर्नु हुँदैन। वैज्ञानिक तथ्य सत्य के हो भन्दा हामीले देखेको जुन अंशरूप विश्व हो, यो अंशरूप विश्वको जुन अभेद नै हो, यो विश्वसँग भेद छैन, यतिको हामी साक्षी हो। यसलाई हामीले जानेका छौँ। तर हामी यो होइनौँ। हामीलाई थाहा छ यहाँ के भइरहेको छ। यी वस्तुहरू दृष्टिगोचर भइरहेका छन्। यिनीहरूलाई हामीले सत्ता दिएको हुनाले हाम्रो मनभित्र यिनीहरू छन्, खेलिरहेका छन्। हिजो हामीले देखेको दृश्य र आज देखेको दृश्य सबै यो मनभित्र, अवचेतन मनभित्र खेलिरहेका छन्, स्थित छन्। यो विश्व हामीभित्रै छ। कुन रूपमा? मनको वृत्तिको रूपमा यो संसार हामीभित्र छ। भन्नुको अर्थ हामीभित्र संसार भएको हुनाले
हाम्रो सङ्कल्पमा, हाम्रो चित्तवृत्तिमा यो संसार रहेको हुनाले, संसारको मान्यता, इमेज, प्रतिबिम्ब हाम्रो मनभित्र भएको हुनाले यो सारा संसारको मालिक अथवा हामीले थाहा पाएको संसारको मालिक हामी हौँ। संसारमा हामी व्यापक छौँ। हाम्रो चेतना यो मनमा त व्यापक छ नि। त्यो आत्माको चेतना यो शरीरभित्र रहेको जुन मन छ नि, मनभित्र त व्यापक छ चेतना। चेतना नभइकन त मनले काम गर्दैन। भनेपछि हामीले मानेको संसार पनि मनभित्रै छ। हामीले जानेको संसार पनि यो मनभित्रै गएर थिग्रिएको छ, वृत्ति बनेर बसेको छ। यसको नाम, रूप, संस्कार, यसका विभिन्न गुण दोषहरू हामीभित्रै स्थित छन्, हामीले जानेका छौँ। त्यसैले हामी यो संसारको ज्ञाता भयौँ, सर्वज्ञ यो अर्थमा भयौँ कि हामीले आफूले देखेको संसार जानेका छौँ। यो अर्थमा हामी सर्वज्ञ हौँ। देखेका जति सबै कुरा हामीले जानेका छौँ, यो अर्थमा हामी सर्वज्ञ हौँ। हामीलाई थाहा छैन अमेरिकामा कतिवटा घर छन्, कतिवटा मान्छे छन्, कुन कुन किताब छापिएका छन्, अहिलेसम्म के लेखिएको छ हामीलाई थाहा छैन। हामीलाई यति थाहा छ, हामीले पढेको, हामीले देखेको र यो मनमा इम्प्रिन्ट भएको कुराहरू मात्रै हामीलाई थाहा छ। यस अर्थमा हामी सर्वज्ञ हौँ। हाम्रो संसारलाई, हाम्रो निजी संसारको प्रतिबिम्बलाई हामीले जानेका छौँ र हामीले जानेको कुरा हामी बेला बेलामा उकल्छौँ, बेला बेलामा भन्छौँ, व्याख्या गर्छौँ, सपनामा देख्छौँ। त्यो हामीले देखेको संसार सपनामा देख्ने हो, नदेखेको संसार देखिँदैन। कुनै एउटा दुर्गम गाउँमा बस्नेले आजसम्म कम्प्युटर देखेको छैन भने त्यसले कुनै पनि हालतमा सपनामा कम्प्युटर देख्दैन। उसलाई थाहै छैन कम्प्युटर भनेको के थाहा, उसलाई थाहा छैन एटम बम भनेको कस्तो हुन्छ के थाहा, हामीलाई पनि थाहा छैन कस्तो हुन्छ, सुनेको मात्रै हो। त्यसको वास्तविक वस्तु तस्तु स्वरूप जब दृष्टिगोचर नभएसम्म त्यो हाम्रो संसारभित्र पर्दैन, हाम्रो एरियामा पर्दैन। त्यो वेदान्तमा बुझ्नुपर्ने लाक्षणिक कुरो हुन्छ। वेदान्तमा यसरी बुझ्नुपर्छ। यो प्रसङ्गलाई अगाडि बढाउँ। अष्टावक्र मुनि भन्नुहुन्छ, धर्म धर्मौ सुखम दुःखम मानसानी न ते विभो न कर्तासी न भोक्तासी मुक्त एवासी सर्वदा। आफू जीव ब्रह्मतत्व आत्मा कस्तो हो त भन्दा धर्मादि पाप सुख दुःखहरू अनेक छन्। आत्मीय धर्म नभई मन धर्म ती हुन्। यो धर्म सुख दुःख पाप भनेका आत्माका धर्म होइनन्, मनका धर्म, मनसँग जोडिएको संसारको धर्म, शरीरको धर्म हुन्। मन शरीरसँग जोडिएको छ, शरीर संसारसँग जोडिएको छ। यो वास्तवमा मन कस्तो तत्त्व हो भने यो दृष्टि बाहिरको संसार, यो शरीर, यो सबैको प्रतिनिधि पात्र भनेको मन हो। आत्मासँग मनको सम्बन्ध छ। वेदान्तले वास्तवमा मनको अध्ययन गर्छ, बाहिरी संसारको पनि अध्ययन गर्दैन। मनको संसारको अध्ययन गर्छ वेदान्तले, मनको संसार। र मनभित्र यो भित्र भएको आत्माले जुन अजमाएको हो, आत्माले अनुभव गरेको, आत्माले अँगालेको जुन मन छ, सूक्ष्म सत्ता मन, सूक्ष्म प्रकृति हो, त्यो सूक्ष्म संसार मन हो। त्यही मनमा भएको संसारको व्यापक तत्त्व आत्मा हो। मनमा व्यापक हो यो आत्मा। त्यो मनको कुराहरू सबै उसलाई थाहा छ। मनको पनि मालिक हो। त्यो मनको साक्षी हो। मन रूपी सूक्ष्म संसारको साक्षी हो। देखिएको सबै संसार मनमा आएर थिग्रिएको छ। मनमा इमेज बनेको छ सिनेमाको पर्दा जस्तो। र त्यो मन रूपी सिनेमाको पर्दामा देख्नेवाला द्रष्टा चाहिँ आत्मा हो। मन द्रष्टा होइन, मन मालिक होइन, मन नै आत्मा होइन। मनमा त संसार सबै खिचिएर आएर थिग्रिएको छ। यो मनको अध्ययन गर्छ, मनको साक्षी हो र मनको ज्ञाता पनि हो यो आत्मा। यसरी यी मनधर्म हुन्। हामीले शरीरको धर्म, संसारको धर्म भन्छौँ, त्यो मनको धर्म हो। यो धर्मको सुरुवात पनि मनबाटै हुन्छ। आत्माले संसारमा अपनत्व, अज्ञानवश जुन अपनत्व गर्छ, ममत्व गर्छ अथवा अकर्म गर्छ, कर्तव्य निर्वाह गर्छ, त्यो सबै मनको माध्यमबाट साक्षी भावले गर्छ। ज्ञानमा साक्षी भावले गर्छ, अज्ञानमा आसक्त भावले गर्छ। माध्यम चाहिँ मन मात्रै हो। त्यसैले वेदान्तमा मनको ठुलो भूमिका छ। यो संसार यदि मनको बसमा जाने हो भने, मनलाई छोडिदिने हो भने यो मनको संसार हो। यो क्रिएसन, अपरेसन, डिस्ट्रक्सन। यदि मनलाई छोडिदिने हो भने, मनबाट अलग डिट्याच हुने हो भने यो मन पनि आफू होइन, आफू त नित्य शुद्ध मुक्त आत्मा हो।
चेतन सत्ता हो, अनुभव स्वरूप, बोध स्वरूप हो। आफू त मुक्त भइसक्यो, अब केही पनि चाहिँदैन, नित्य मुक्त छ आफू। अष्टावक्र गीताको सार, साङ्ख्य योगको सार, ज्ञान योग अद्वैत वेदान्तको सार यही हो कि तिमी त मन पनि होइन, मनको धर्मसँग तिम्रो सरोकार छँदै छैन भन्न खोजेको हो। मनको धर्म हो यो सबै, यो संसार, यो धर्म कर्म अथवा सुख दुःख, राम्रो नराम्रो, यावत कुराहरू, सबै कुराहरू मनको अधीन छन्, मनमय हो नि। यो मनमय कोष यसलाई नत्यागेसम्म, यसको रागलाई अथवा द्वेषलाई नत्यागेसम्म मुक्ति हुँदैन। त्यसैले कर्ता पनि आफू होइन, भोक्ता पनि आफू होइन, तिमी कुनै पनि होइन हो, न कर्तासी न भोक्तोसी न भोक्तासी, मुक्त एवासी सर्वदा। तिमी चाहिँ के हो त? तिमी त नित्य मुक्त हो, कर्ता पनि होइनौ, भोक्ता पनि होइनौ। यो कर्ता भोक्ता सबै के हो? मन हो। यो मन, शरीर र यो प्रकृति संसार मिलेर गरेको हो। त्यसमा तिमीले आफूलाई अज्ञानवश कर्ता ठानेको हो, तिमी होइनौ। यो गर्ने गराउनेवाला तिमी होइनौ, त्यो आफै हुन्छ। बच्चा आफै जन्मिन्छ प्रकृतिमा, आफै जन्मिन्छ, हुर्किन्छ, तिमीले हुर्काउनु पर्दैन, आफै हुर्किन्छ नियमअनुसार। प्रकृतिको संसारको आफ्नै सत्ता नियम छ, हामीले इन्टरफेयर गर्नै पर्दैन। हामीले त मात्र यसलाई जान्ने मात्रै हो, ज्ञाता हो हामी त। गर्नुपर्ने काम उसले हामीले भने पनि गर भने पनि नगर भने पनि गरिराख्छ। भोग लाग्छ आफै, भोग लागेको बेलामा खाना खोज्छ, यसले माग्छ, यसले खाना मागेको सिम्टम देखाउँछ। तिमीलाई भोग लागेको होइन, तिमी आत्मालाई भोग लागेको होइन, यो शरीरलाई भोग लागेको तिमीले जानेर खाना खुवाइदिने हो शरीरलाई। तिमीले खाएकै होइन, तिमीलाई खानै पर्दैन, तिमीलाई लगाउनै पर्दैन, शरीरलाई लगाउने हो। शरीर मरेपछि कसैले वस्त्र लगाएर लगाइदिन्छ, भएको पनि खोलेर पोलपाल गर्ने हो यो शरीरलाई, हो कि? सानो बच्चालाई वस्त्र लगाइदिनुपर्छ, त्योभन्दा पहिला, जन्मिनुभन्दा पहिला शरीर पनि हुँदैन, अशरीरी हौ तिमी। यति कुरो जान मुक्ति भइसक्यो, तिमी आत्मा हो। हु एम आई भन्यो भने त्यही हो। हु एम आई भनेको आई एम नट दिस एन्ड द्याट, म यो शरीर र यो त्यो संसार के पनि होइन, म त मन पनि होइन। आई एम नट माइन्ड बडी, आई एम नट वर्ल्ड। तिमी को हौ भनेर सोद्धाखेरि म केही होइन भन्यो भने मुक्ति भयो। म के पनि होइन, मन शरीर बुद्धि अहङ्कार यो के पनि होइन, म त त्यो एकदम शुद्ध पवित्र चैतन्य सत्ता मात्रै हुँ, दिव्यता। त्यो दिव्यतालाई शब्दले भन्न मिल्दैन, त्यही तत्त्व म हुँ। तिमी त मुक्त छौ, सदा सदा मुक्त छौ तिमी, मुक्त हो यो जीवात्मा। डाइरेक्ट नलेज, एकदम सिधा ज्ञान, योभन्दा अर्को ज्ञानै छैन, अर्को उपायै छैन। कुनै कुराले सिद्धि गर्न सकिँदैन आत्मालाई, ल्याबमा लगेर परीक्षण गर्नै मिल्दैन आत्मालाई। यति गर्न सकिन्छ कि नेति नेति नैति नैति, यो शरीर होइन, वस्त्र होइन, नाम होइन, रूप होइन, पद होइन, आर्जन गरेको ज्ञान अथवा जानकारी अथवा बुद्धि मन विचार के पनि होइन, के पनि होइन। केवल शान्त स्वरूप सच्चित आनन्द, त्यो भावातीत तत्त्व जीवात्मा तिमी हौ, ब्रह्म तत्त्व तिमी हौ, तिमी सदा मुक्त छौ भनेर मुक्ति भइसक्यो। म केही होइन भन्नु नै ज्ञान हो, म के पनि होइन भन्नु ज्ञान हो। देखिएको अनुभवमा आएको वस्तु विचार अथवा सत्ता म होइन भन्ने बित्तिकै मुक्ति भयो। म हो, म छु, म केही हुँ, म भन्ने आएपछि बन्धन। म नै होइन वास्तवमा, म भनेर बुझाउन खोजेको मात्रै हो, म पनि छैन। म भन्ने एउटा एकदेशीय अहङ्कार पनि छैन, केवल सत्ता छ। म छु होइन कि, अब केवल छ, सत्ता छ, एउटा आत्मसत्ता छ भनेर जान्ने हो। मुक्तिको दशामा आत्मसत्ता छ भन्ने हो, भन्नै परेदेखि। म छु भनुन्जेल पनि त्यो म रूपी अहङ्कार, सूक्ष्म अहङ्कार, त्यो कारण शरीर रूप अहङ्कार आइराख्छ, त्यसले अझै मुक्ति हुन दिँदैन, अझै संशय खडा गरिदिन्छ। त्यसैले म छु होइन कि, त्योभन्दा पनि पर केवल छ, आत्मतत्त्व छ, त्यो नित्य मुक्त छ भनेर जान्नु, बुझाउनको लागि म छु भनेको। त्यही तत्त्व म हुँ भनेको, त्यही तत्त्व म हुँ, आई एम द्याट तत्त्वमसि भनेको। त्यो नै तिमी हौ भनेर बुझाउन खोजेको। त्यो र तिमीमा तिमी होइन, त्यो मात्रै छ, त्यो नै तिमी रूपमा भएको, त्यो तत्त्व नै तिमी रूपमा भएको ब्रह्म तत्त्व त्यो छ, तिमी छैनौ। तत्त्वमसि भनेको त्यही हो।
अब तिमी होइन, तँ होइन, केवल त्यो छ, केवल छ। त्वमेव अस्ति केवलम, तिमी मात्रै छौ प्रभु। अब यसमा भगवानसँग जोड्न मिल्छ। अब यसलाई भक्तिमा लाने हो भने, प्रेममा लाने हो भने केवल परमात्मा मात्रै छ, आत्मतत्त्व मात्रै छ। त्यो सत्ता नै यो प्रकृति बनेको हो, उही प्रकृति बनेको हो, उही चेतन पराप्रकृति हो, उही अपरा प्रकृति हो। त्यो परमात्मा तत्त्वको बोध हुन्छ। फेरि यो गीतामा विशद व्याख्या आउँछ। अब अगाडिको श्लोकमा बढाउँ। 7औं श्लोकमा एको द्रष्टासि सर्वस्य मुक्त प्रायोसि सर्वदा अयमेव हि ते बन्धो द्रष्टारम पश्यसि तरम। अष्टावक्र मुनि भन्नुहुन्छ, ब्रह्मज्ञानी महर्षि, उहाँ भन्नुहुन्छ यो म, शुद्ध म जो छ, यो म भन्न पर्यो जान्नको लागि। शरीर होइन यो भन्नाको अर्थ तत्त्व, ब्रह्म तत्त्व, जो नित्य तत्त्व हो, साक्षी तत्त्व हो। कस्तो छ भन्दा आफै प्रकाश रूप छ, सुखरूप छ, पूर्ण छ। त्यो पूर्णमदः पूर्णमिदम्, त्यो अपूर्ण छैन, पूर्ण छ। किनकि पूर्णबाट त्यो अलगै छैन, त्यो सर्वव्यापक परब्रह्म तत्त्वबाट त्यो अलगै छैन। त्यो एक छ, आकाश जस्तो हो क्या। ठ्याक्कै ब्रह्मको स्वरूप कस्तो हो? आकाश जस्तो व्यापक। जुन आकाश बाहिर छ त्यो आकाशभित्र छैन। उदाहरणको लागि यस्तो आकाश जस्तो जड होइन तर चेतन छ त्यो ब्रह्म। आकाशको पनि स्रोत हो। फेरि यो देखिएको आकाशको पनि स्रोत चाहिँ ब्रह्म हो। आकाश शरीरम ब्रह्म, उपनिषदले भनेको छ यो आकाश त ब्रह्मको शरीर हो। यो आकाशभित्रको पनि अझै महाकाश छ, दिव्याकाश छ, चेतनाकाश छ। त्यो चेतनाकाश चाहिँ ब्रह्म हो। चेतनाकाश भएर नै यो भौतिक आकाश देखिन्छ। यसको छुट्टै विज्ञान छ, पछि चर्चा गरौँला। यहाँ भन्न खोजेको त्यो महाआकाश चाहिँ ब्रह्म हो भने यो हामी यहाँ छौँ नि, अनुभव स्वरूप, जुन छ स्वरूपको अनुभव हुन्छ, म छु भन्ने अनुभव हुन्छ, यो पनि त्यही आकाशको अभेद अंश हो। त्यही हो, त्यही तत्त्व नै यही तत्त्व हो। यो तत्त्व र यो तत्त्वमा भेद छैन, यो आकाश र यो आकाशमा भेद छैन, एउटै तत्त्व हो। नदीको पानी र समुद्रको पानीमा भेद छ? छैन। त्यही जलतत्त्व H2O भनेको हाइड्रोजनको 2टा परमाणु र अक्सिजनको एउटा परमाणुबाट बनेको, 3टा परमाणुहरूको संयोगबाट बनेको एउटा अणु, मोलिक्युल जलतत्त्व हो नि। जहाँ जुन सागरको पानी, आकाशमा भएको बाफ, बादल, हिउँ, जुनमा पनि हुने अणु त्यही H2O नै हो। त्यस्तै यही ब्रह्म तत्त्व नै यो ब्रह्म तत्त्व हो। त्यसमा एउटै गुण हुन्छ। एउटै गुण के हुन्छ? सच्चित आनन्द। सच्चित आनन्द। यता समुद्रको पानी पनि शीतल छ, नदीको पानी पनि शीतल छ। पानीको स्वभाव के हो त? शीतल। त्यो बाफ नबनेसम्म, तातेर बाफ बनेन भने त्यो शीतलै हुन्छ। ओरिजिनल स्वभाव चाहिँ शीतल हो। ब्रह्मको ओरिजिनल स्वभाव के हो? सच्चित आनन्द, शान्ति, प्रेम, सौम्यता। त्यो ब्रह्मको स्वभाव हो। अस्ति भाति प्रिय छ। ब्रह्मको स्वभाव सधैँ रहने छ, सत्ता। त्यो आफू भएर नै अरूलाई सत्ता दिन्छ, शरीरलाई सत्ता दिन्छ, संसारलाई सत्ता दिन्छ ब्रह्मले। त्यो चित स्वरूप छ, चेतन स्वरूप छ, थाहा पाउँछ, जान्दछ, अरूलाई पनि प्रकाशित गर्छ, जान्ने बनाउँछ, आफू जान्ने भएर अरूलाई पनि जान्ने बनाउँछ, अरूलाई नेत्र प्रदान गर्छ। त्यो ज्योतिको पनि ज्योति महाज्योति हो र आनन्द स्वरूप छ त्यो ब्रह्म आत्मा। अब यहाँ भनियो जो आफै प्रकाश स्वरूप छ, पूर्ण छ, पूर्णबाट अलग छैन, त्यसैले पूर्ण हो। आत्मा, जीव पनि पूर्ण हो। किन? जीव चाहिँ जीवेश्वर, जीवको पनि ईश्वरबाट अलग छैन। ममै वांशो जीवलोके, भगवानसँग जोड्ने हो भने पनि जीव र ईश्वर अलग होइन, एउटै हो। अनन्य अंशांशी हो। अंश अंशीबाट अलग हुँदैन जीवको दृष्टिले हेर्ने हो भने। र तत्त्वको दृष्टि हेर्ने पनि तत्त्व चाहिँ त्यो अणु चाहिँ विभुबाट अलग छँदै छैन। त्यसैले त्यो पूर्ण नै छ। त्यो कहिले टुक्रिएकै छैन, अलग भएकै छैन। हरदम सधैँ सबै समयमा छ। त्यो जीव तत्त्व सबै समयमा छ, मुक्त स्वरूपको छ। जीवात्मा द्रष्टा स्वयं छ तर भिन्न भनेर जसले ठान्छ। आफै द्रष्टा हो तर देख्नेवाला चाहिँ अर्को कोही छ भनेर एउटा अज्ञानले ठान्छ। आफै हो द्रष्टा, यो शरीरको द्रष्टा त आफै हो, तर अरूलाई द्रष्टा ठान्छ। म चाहिँ अर्कै कोही हो भनेर व्यक्ति ठान्छ आफूलाई भने त्यो अज्ञान हो, त्यो भवबन्धनमा पर्दछ। द्रष्टा आफू हो तर अर्कालाई ठान्छ। जान्नुपर्ने आफैले हो तर अरू कसैले जानिदियोस् भन्ने चाहन्छ। आफूले जान्दैन कि अज्ञानमा परेर
मै द्रष्टा हुँ भन्ने कुरो जान्दैन। आफ्नै हो, आफ्नै दृष्टि सृष्टि हो यो, तर उसले जान्दैन। यो मनको संसार आफ्नै सृष्टि हो, तर अरू कसैले बनाइदिएको भन्ने ठान्छ। सुख र दुःख अरूले दिएको भन्ने ठान्छ। सुख र दुःख अरूले दिएको होइन, आफ्नै क्रिएसन हो। आफै ब्रह्मा बनेर सृष्टि गरेको हो सुख र दुःखलाई, राग द्वेषलाई आफैले पालेको हो, आफैले जन्माएको हो राग र द्वेष अज्ञानवश, अनि आफैले पालेको हो र आफैले विनाश गर्ने हो शङ्कर बनेर, शिव बनेर। गहिरो कुरो छ है। यस अर्थमा यो जीवात्मा त्यही ब्रह्मा हो, त्यही विष्णु हो, त्यही शङ्कर हो। किन? आफै ब्रह्मा विष्णु शङ्कर हो, आफै विश्व हो किन भनेको यसको गहिरो रहस्य छ। वेदान्तीहरूले यसलाई सबैले व्याख्या गर्न सक्नुभएकै छैन। कतिपय वेदान्तीहरूले भन्नुहुन्छ, अद्वैतीहरूले, कि यो देखिएको संसार, यो बाहिरको जल तेज पृथ्वी यो मिथ्या हो, यो त मैले बनाएको हो, मैले मानिदिएर भएको हो, अथवा मैले बनाएको हो भन्नुहुन्छ। कि एउटा व्यक्ति अथवा जीवात्माले यो सूर्यलाई बनाएको हो। सूर्य त सधैँ छ नि आकाशमा, नदी सधैँ बगिरहेछ, भलै पानी बदलिन्छ, नदीको बाटो त्यो प्रवाह त जल प्रवाह त अविछिन्न छ, तैले धारावत छ। अविछिन्न प्रवाहलाई कुनै व्यक्तिले थोडी बनाएको हो। भगवान सूर्य, हाम्रो जिजुबाजेको पालामा पनि भगवान सूर्य हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ त्यहाँ। कुनै एउटा व्यक्तिले बनाएको त होइन, कुनै एउटा वेदान्ती मै ब्रह्म हुँ भन्नेले बनाएको त होइन। यसको कुरो अर्को छ क्या, रहस्य अर्को छ, एकदम सरल छ। त्यो कुन अर्थमा जीवले बनाएको हो त नि, आफू ब्रह्म तत्त्वले कुन अर्थमा बनाएको हो त नि। आफ्नै सृष्टि कसरी हो संसार, आफ्नै सृष्टि हो यो संसार। संसार छैन, मिथ्या हो, छँदै छैन भन्नुको अर्थ मनको संसार छैन भनेको। यति सजिलो कुरोलाई अतिशयोक्ति गरेर बाहिरतिर ल्याइयो। बाहिर हेरेपछि अनि बाहिरको संसार नै छैन भन्न थालियो, यो गलत हो। बाहिरको संसार निश्चित रूपमा छ, एउटा आफ्नो नियममा चक्रमा चलेको छ। यसमा हामीले कुनै इन्टरफेयर गर्न सक्दैनौँ। हाम्रो बुद्धिले यहाँ काम गर्दैन। हाम्रो बुद्धि भनेको एउटा सीमित बुद्धिले एउटा संसार रचेको छ यहाँभित्र, कि म शरीर हुँ भनेर सृष्टि गर्यो। म शरीर हुँ, म फलानु व्यक्ति हुँ, फलानु नाम भएको, यस्तो मोटो घाटो, राम्रो राम्रो नराम्रो, यस्तो उस्तो, म यस्तो उस्तो भन्ने एउटा आफ्नो कल्पनाको संसार यहाँभित्र। कल्पनाको संसार मिथ्या हो, अथवा कल्पनाको संसारको सर्जक आफू हो। बाहिर देखेको आधारमा, बाहिरी संसार देखेको आधारमा त्यसको प्रतिबिम्ब सापट्टि लिएर अनि त्यो चाहिँ एउटा अज्ञानमा भुलभुलैयामा परेर आफूभित्र जुन संसार बनायो नि, आफूभित्रको संसार चाहिँ गलत हो, अथवा त्यो मिथ्या हो, त्यो छैन वास्तवमा यहाँभित्र संसार। आफूले कल्पना गर्यो, मनलाई युज गरेर, मनरूपी सफ्टवेयरलाई युज गरेर चैतन्य आत्माले आफ्नो चेतनाको किरण छरेर त्यो मनसँग तादात्म्य गरेर बाहिरको इमेज जो भित्र पसेको छ, आँखाबाट कानबाट सुनिएको, छामिएको, स्वाद चाहिएको, स्पर्श गरिएको यो संसारलाई, पञ्चतन्मात्राले ग्रहण गरेको संसारलाई, शब्द रस रूप गन्धलाई लिएर त्यो मनले के गर्छ, मनोमय कोष बनाउँछ र मनोमय संसार बनाउँछ। त्यो मनको संसार चाहिँ जीवको आफ्नो सृष्टि हो। आफ्नो सृष्टि गरेको छ, त्यसलाई ध्वस्त गर्न पनि सक्छ जीवले। अहिले भर्खर ज्ञानद्वारा डढाइदिन सक्छ त्यो सृष्टि। भित्र केही सृष्टि नै हुँदैन, चाहनै हुँदैन, कुनै इमेज नै हुँदैन, कुनै स्मृति नै हुँदैन, भूतको चाहिँ स्मृति र पछुतो हुँदैन, भविष्यको कामना र चिन्ता हुँदैन। यस अर्थमा जीव मानसिक संसारको ब्रह्मा हो, मानसिक संसारको पालक हो र मानसिक संसारको विनाशक पनि हो जीव। यसरी बुझ्नुपर्छ। मनको सृष्टि मिथ्या हो, बाहिरको स्थूल सृष्टि यो मिथ्या होइन। यसरी बुझ्नुपर्छ, यो यथार्थवाद हो, सही वेदान्त यो हो। मानसिक सृष्टि बाहिरको प्रतिबिम्बलाई भित्र खिचेर त्यो प्रतिबिम्बको आधारमा अनेक तुना बुना बाँधेर आफैले बनाएको खडा गरेको संसार चाहिँ मिथ्या हो। त्यही संसारलाई हामीले त्याग्न सक्छौँ। त्यो संसारलाई निमिट्यान्न पारेर सच्चित आनन्दको अनासक्त अवस्थामा अनुभव गरेर मुक्ति प्राप्त गर्न अहिले सक्छौँ। मुक्ति प्राप्त गर्न शरीर छोड्नु पर्दैन। यस शरीरको रागलाई भित्र अर्को शरीर खडा गर्न हुँदैन, म भित्रको म खडा गर्नु हुँदैन। बाहिरको संसार, धनको स्वामित्व, बाहिर परिवार आफ्नो ठाउँमा छ, मनभित्र ल्याएर परिवार पाल्न हुँदैन। सपनामा जसरी देखिन्छ नि, धेरै परिवार पालेर छोराछोरी अनेक, विपनामै हामीले सोचेर
म र मेरो भन्ने आसक्ति खडा गरेर अर्को संसार खडा गरिरहेका छौँ। यहाँ सपना देख्न पर्दैन, सपना देख्न निदाउनु पर्दैन। दिउँसै हामीले सपना देखाएको छौँ, ए म र मेरो यस्तो र उसो भनेर सम्झिरहेका छौँ भने त्यो अज्ञानको संसार हामीले बनाएको हो, त्यो मिथ्या हो। अज्ञानको संसारलाई मेटाओ। बाहिरी स्थूल यो भौतिक संसारसँग तिम्रो कुनै सम्बन्ध छैन, यो छ र छैन भन्नै पर्दैन। बाहिरी संसारसँग तिम्रो तालुकै छैन, त्यो अलग विषय, विजातीय वस्तु हो। अब यसको रागलाई भित्र ल्यायो भने भित्र संसार खडा हुन्छ। त्यो भित्रको संसार चाहिँ मिथ्या हो। सबै वेदान्त साधकहरूले बुझ्नुपर्ने कुरै यही हो। त्यो मनको संसार मिथ्या हो, त्यो प्रतिबिम्ब मिथ्या हो। जसरी तपाईँले ऐनामा अनुहार हेर्नुहुन्छ नि, ऐनाको अनुहार नै सत्य हो त? जस्तै फिल्मको पर्दामा त्यो इमेज खिचेर ल्याएको हुन्छ नि, फिल्मको पर्दामा। अब पर्दामा मान्छे मर्छ, मारिन्छ, अनेक हुन्छ, त्यो सत्य हो त? इमेज हो क्या, त्यो एक्टिङ हो। एक्टिङ गरेको पनि रियल एक्टिङ पनि होइन, एक्टिङको पनि इमेज हो। त्यो इमेज सत्य हुन्छ? एक्टिङ गरे भए त्यहाँ गर्दा गर्दै गऱ्यो, सकियो। त्यसलाई फेरि रिकल गरेर त्यसलाई भिडियोमा चाहिँ सेभ गरेर अनेक गरेर देखाउने, मान्छेलाई बारम्बार झस्काउने, तर्साउने, अनि त्यो काल्पनिक संसारमा मान्छेलाई भुलाइदिने। सिनेमा, यो जुन भिडियोहरू छन् नि, सिनेमाका भिडियोहरू, यसले त मान्छेलाई भुलाइरहेको छ, झन् अज्ञानमा पारिदिएको छ। यो भर्चुअल वर्ल्ड, सिनेमाको वर्ल्ड छ नि एउटा काल्पनिक जगत, त्यसले झन् कल्पनामा डुबाइदिएको छ। यस्तो गरे के होला, अब के होला, कसो होला, पहिला के भएको थियो अरे अगाडिको एपिसोडमा, पछि के होला भन्ने चिन्ता खडा गरिदिन्छ। कल्पनाको संसार खडा हो त्यो। वास्तवमा कल्पनाको संसार गलत हो, त्यो छैन क्या वास्तवमा। प्रेजेन्ट मोमेन्टमा आउनुपर्छ हामी, कल्पना त्यागेर, भूतकालको स्मरण छोडेर, भविष्यको चिन्ता र कामना आसक्ति छोडेर वर्तमानमा जिउँ त। वर्तमानमा यो भौतिक संसार आफ्नो ठाउँमा छ, यो साधन हो, यसलाई युज गर, छोड। यो परिवर्तनशील छ, यसलाई छोड। यसको धर्मलाई यथास्थितिमा स्वीकार गर। आफू जीवात्मा हो, तिमी दिव्य नित्य आत्मा हो, आनन्दमा बस। तिमीसँग केही तालुक छैन बाहिरी संसारसँग। आनन्दले आत्माराम भएर आत्मरमण गरेर बस भन्न खोजेको यो वेदान्तले भन्न खोजेको मिथ्या संसार चाहिँ मनको संसार हो। बारम्बार यो कुरो ठोकेर राखौँ, लेखेर राखौँ, मनको संसार मिथ्या हो। बाहिरको परिवर्तनशील जुन जगत आफ्नो गतिमा चलिरहेको छ, योसँग हाम्रो सम्बन्ध छैन। हाम्रो सम्बन्ध छैन भन्दैमा यो असत्य होइन, यसको आफ्नै सम्बन्ध छ। शरीरको आफ्नै धर्म छ। सूर्य, चन्द्र, नक्षत्र, अग्नि, वेदले त के भनेको छ? वेद प्रमाण पनि हेर्नु पर्यो नि, त्यसै जगत मिथ्या भनेर हुन्छ। बाहिरी जगत मिथ्या होइन। यो अग्नि, सूर्य, वायु सबै भगवानको स्वरूप हुन्। भगवानको स्वरूप मिथ्या हुन्छ? भगवानको लीला मिथ्या हुन्छ? हो, भगवानको लीलालाई तिमीले आफूभित्र खिचेर म र मेरो भनेर, मेरो संसार, मेरो वस्तु, त्यो लीलालाई तिमीले भित्र खिचेर आनन्द लिन खोज्यौ, क्षणिक आनन्द लिन खोज्यौ, क्षणिक संसार बनायो, यो भित्र कल्पनाको संसार बनायो। कल्पनाको संसार नै मिथ्या हो, रियल वस्तुगत संसार मिथ्या होइन। यति कुरो बुझौँ। अहिले अगाडिको श्लोकमा जाउँ। अहम कर्तेत्यहम मान महाकृष्णा हिदम सितः न हम कर्तेति विश्वासा वेतम पित्वा सुखी भव। कति राम्रो। मैले बारम्बार भन्दै आएको छु, यो अत्यन्तै कोट गर्ने योग्य श्लोक हो। के हो भन्दा, म कर्ता हुँ भन्ने एउटा विषालु सर्पले डसेको छ। अज्ञानको सर्पले हामीलाई डसेको छ, जसको कारणले हामीले आफूलाई कर्ता ठान्यौँ, भोक्ता ठान्यौँ, म र मेरो भन्ने ठान्यौँ, रुक्क गऱ्यौँ संसारमा। आत्मालाई नै भुल्यौँ, आफ्नो स्वरूपलाई नै भुल्यौँ, नित्य मुक्त स्वरूपलाई भुल्यौँ। आफू दुब्लाएको, मोटाएको, ज्ञानी, अज्ञानी, होइन, धनी अथवा गरिब, सुखी, दुखी, लुरो, लाङ्रो भन्ने यस्तो भावहरू आयो। यस्ता सांसारिक भावहरू आए। आफू को हो भन्ने बिर्स्यौँ हामीले। किन? जड कारण के हो भन्दा अज्ञान हो। यो अहम कर्ता, अहम कर्ते त्यहम मान, अहङ्कारजन्य यो कर्ता भाव आयो र फल भोग गर्ने आकाङ्क्षा आयो। यो चाहिँ एउटा कालो सर्पले डसेको हुनाले, कृष्ण सर्पले डस्यो, डङ्क मार्यो, अज्ञानको डङ्काले अध्यास खडा गर्यो, अध्यासको काल्पनिक जगत खडा गर्यो आफूभित्र, अनि त्यसैमा हरायो। यो अज्ञानको जगतमा भित्रभित्रै हराएको हुनाले बन्धनमा पर्यो। तस्मात्
अब एउटै उपाय छ, अहिले मुक्त हुन सकिन्छ कसरी? म कर्ता होइन, म शुद्ध बुद्ध मुक्त साक्षी द्रष्टा चैतन्य सच्चित आनन्द आत्मा हुँ भन्ने कुरा बोध गर्ने बित्तिकै, यो विश्वासको अमृत पान गर्ने बित्तिकै, ब्रह्मज्ञान पान गर्ने बित्तिकै वेदको ज्ञान, गीताको ज्ञान, एकदम अनुभवी मुक्त जीवन मुक्त पुरुषहरूको ज्ञान, उनीहरूले दिएको ब्रह्मवाणी श्रवण गरेर अनुभव गर्ने बित्तिकै, त्यसमा त्यसलाई विश्वास गर्ने बित्तिकै विश्वासको अमृतले यो अज्ञानको बादल मडाएर फाट्छ, तिरोहित हुन्छ, छ्याङ्ग खुल्छ, अहिले मुक्ति हुन्छ, नित्य सुख मिल्छ, नित्य आनन्द हुन्छ। नित्य सुख भनेकै आनन्द मिल्छ, सच्चित आनन्दको अनुभव भइहाल्छ। यो हाम्रो जन्मसिद्ध अधिकार हो, त्यो अहिले हुनसक्छ, यो डाइरेक्ट नलेज हो। यही कुरो अष्टावक्र मुनिले बताउनु भएको छ, कति गहिरो कुरो छ। अब अगाडि दुईवटा श्लोक आज हामी चर्चा गर्नेछौँ, 30 मिनट बल्ल भयो। 9औं श्लोक, पहिलो प्रकरणको, यो आत्मबोध प्रकरणको 9औं श्लोक। एको विशुद्ध बोधोह मिति निश्चय बन्हिना प्रज्वाल्या ज्ञान गहनम वित शोक सुखी भव। ल हेर्नुहोस्, एको, आफू आत्मा एकै छ, यो आत्मतत्त्व एउटै हो। जहाँ जसरी हेरे पनि आत्मतत्त्व चाहिँ एउटै हो। जलतत्त्व जसरी एउटै हो, ऊर्जा तत्त्व जसरी एउटै हो, जहाँ गए पनि आकाशको तत्त्व एउटै हो भने जस्तै त्यो आत्मा एक छ, त्यो ब्रह्म तत्त्व एउटै हो, आफू एउटै हो, तर व्यापक भइरहन्छ। आत्मतत्त्व चाहिँ जहाँ पनि छ। यसको अर्थ हामी जहाँ जान्छौँ हामी व्यापक छौँ नि। यो आत्मा सर्वव्यापक कसरी छ म फेरि भन्छु, अहिले भनेको कुरालाई दोहोऱ्याउनु जरुरी छ, हामी भुल्छौँ। यो होइन कि म यहाँ बसेको छु, मैले अरूको हजुरको मनको कुरो मैले त थाहा पाएको छैन, कसरी थाहा पाउने? म सर्वव्यापक भएको भए त मैले हजुरको मनको कुरो थाहा पाउँथेँ नि। सर्वव्यापक त्यो अर्थमा होइन। यदि हामी सर्वव्यापकै अन्तर्यामी नै भएको भए त हजुरको मनको सबै विचारहरू एक एक रेकर्ड गर्न मैले सक्थेँ होला नि, तर मैले सक्दिनँ, म आत्माले सक्दिनँ। यो अर्थमा म व्यापक होइन। यसको अर्थ मैले जे कुरा विचार गर्छु त्यहाँ म व्यापक हुन्छु, त्यहाँ मैले आफूलाई सम्बन्ध खडा गर्छु, मैले जहाँ हेर्छु त्यो वस्तुसँग मैले एकता कायम गर्छु, त्यहाँ तादात्म्यता गर्छु र म त्यहाँ व्यापक हुन्छु। अर्थात् भन्न खोजेको के रहेछ त भन्दा, मैले जे हेर्छु जे सुन्छु त्यो कुरो मैले मनमा ग्रहण गर्छु, मनमा ल्याउँछु। त्यो कुरालाई मनमा ल्याएपछि मैले त्यो कुरो थाहा पाउने हो। मैले थाहा पाउन त कानले सुनेर मात्रै थाहा पाउँदैन। कानभित्रको नसा काटिदियो भने मनले थाहा पाउँछ? आँखा छ, आँखाले मात्रै देख्छ। आँखा र ब्रेनको मस्तिष्कको यहाँ कनेक्सन टुटाइदिने हो भने आँखाले देख्छ? आँखाले केही गर्दैन, जड हो। देख्ने माध्यम छ नि, एउटा चेन वर्क छ नि, मनमा जान्छ। यो आत्माको नजिकै भएको मनमा पुग्छ। आँखा हुँदै हार्डवेयर हुँदै ब्रेन रूपी हार्डवेयर हुँदै फेरि सफ्टवेयरमा प्रवेश गर्छ। इनपुट गर्नलाई सफ्टवेयरमै जानुपर्छ, सफ्टवेयरबाट फेरि अपरेटरले पत्ता पाउनु पऱ्यो, चाल पाउनु पऱ्यो, एउटा प्रक्रियामा जान्छ नि त। मनमा गएर बल्ल अनुभूत हुन्छ हरेक कुराहरू। माइन्ड नभइकन यो संसारको अनुभवै हुँदैन, अनुभवै हुँदैन। मन जाग्नुपर्छ, मनले थाहा पाउने हो। र मनलाई फेरि आत्माले द्रष्टा भएर त्यो ज्ञाता स्वरूपले थाहा पाउनुपर्छ। मनले मात्रै थाहा पाउँदैन। मनको सूचनालाई, मनमा भएको जुन जानकारीलाई आत्माले साक्षी ज्ञाताको रूपले जान्दछ भनेपछि मनलाई जान्ने हो क्या आत्माले। त्यो अर्थमा आत्माले सबै कुरो जान्दछ र आत्मा त्यहाँ व्यापक छ। मनभरि आत्मा व्यापक छ। मनमा भएको सबै कुरो मनले देखेको संसारभित्र जान्छ। बाहिरको संसारको प्रतिबिम्बलाई जान्ने हो। त्यो प्रतिबिम्बभरि आत्मा व्यापक छ। त्यो प्रतिबिम्बलाई जान्नेवाला साक्षी आत्मा हो। यस अर्थमा यो संसारभरि आफू आत्मा व्यापक छ। यो मन, आफ्नो मनभरि यो मनरूपी जुन एउटा शक्ति छ, सूक्ष्म शक्ति, यो भरि आत्माको चेतना व्याप्त छ। यस अर्थमा त्यो मनको संसार त फराकिलो छ। फेरि हामीले अब जस्तै आँखाले त यति देखिएको छ, तर मनले त फराकिलो संसार सोचेको छ नि। मनमा त कति कुराहरू तरङ्गित छन्। फराकिलो संसार छ मनभित्र। त्यो मनभित्रको फराकिलो संसारलाई आत्माले जानेको छ। यस अर्थमा आत्मा मनको संसारभरि व्यापक छ। आफू आत्मा अहिले व्यापक छ। कहाँ कहाँ सोच्न सक्छौँ, जे कुरा हामीले सोच्न सक्छौँ, जे कुरा देख्न सक्छौँ अहिले मनले, मनको आँखाले, जे कुरा अनुभव गर्न सक्छौँ, त्यो अनुभव गरेको वस्तुभरि हामी व्यापक छौँ। अनुभवको वस्तुमा हामी व्यापक हो। हरेक ढुङ्गा माटोमा गएर हामी बसेको होइन।
हामीले जुन ढुङ्गा सम्झ्यौँ, जुन रुख सम्झ्यौँ, जुन व्यक्ति सम्झ्यौँ, त्यहाँ गएर हामी व्यापक भयौँ। त्यो चेतना व्यापक छ भन्न खोजेको हो। त्यो आत्माको शक्ति व्यापक छ त्यहाँनिर, त्यही भएर जानेको छ। यस अर्थमा यो व्यापक छ, यो आत्मिक चेतना व्यापक छ त्यो मनको संसारमा, जसको स्वरूप अति शुद्ध र बुद्ध हुन्छ। तर वास्तवमा व्यापक हुनुको अर्थ छैन, शुद्ध बुद्ध हुनुको अर्थ छ। हरेक वस्तुमा आत्मा गएर बस्नु अथवा तत्तत वस्तुको ज्ञान हुनुमा आत्माको पुरुषार्थ छैन। त्यो वस्तुलाई छोडिदिनुमा पुरुषार्थ छ, आफ्नै स्वरूपमा फर्किनुमा पुरुषार्थ छ। केही सीमित वस्तुहरू जान्नु, जुन आफूले खडा गरेको संसारमा रम्नु, त्यसलाई जान्नु, त्यसैमा व्यापक हुनु, त्यसको अधिपति भएर बस्नु, त्यसमा हालिमुहाली गरेर बस्नुमा आत्माको पुरुषार्थ छैन। यो आत्माको पुरुषार्थ कहाँ छ त? आफ्नो पुरुषार्थ भनेको आफैमा फर्किनुमा छ, जुन आफ्नो जुन अग्नि हो, जुन एउटा आत्माको प्रकाश हो, त्यसैलाई जान्नुमा अज्ञानको निवृत्ति छ, आनन्द छ, वित्तशोकको अवस्था, शोक बितेको अवस्था, वित्तशोक, शोक बितेको, वित्तरागी, राग बितेको अवस्था, वित्तक्रोधी, वित्तरागी, वित्तशोकी त्यो हुनु छ हामी। यसो भए नै सुखी भइन्छ। अब संसारमा के कुराको ज्ञान छ हामीलाई, हामी कहाँ कहाँ गएका छौँ, हाम्रो मन कहाँ कहाँ पुगेको छ, यो मनको माध्यमले हामी कहाँ कहाँ व्यापक छौँ, संसारको कुन कुन भागमा हामी गएका छौँ, कुन कुन कुराहरू स्मरणमा, स्वप्नमा अहिले यहाँ जानकारीमा छन्, हामीले के कुराको अनुभव गरेका छौँ बाहिर। यहाँ अहिले भर्खर हावा थाहा पाइएको छ, हावामा हामी व्यापक भयौँ। जे कुरो थाहा पाइन्छ त्यसैमा हामी व्यापक हो। यदि हाम्रो चेतना त्यहाँ पुगेन भने थाहा हुँदैन नि त। कुनै वस्तु छ भनेर जानकारी हुनको लागि त्यो सनको लाइट पर्नुपर्छ, लाइटको रिफ्लेक्सन भएर मात्रै थाहा हुने हो। बडो साइन्टिफिक छ यो कुरो। कुनै वस्तुको बारेमा हजुर हामीलाई यो पुस्तकको बारेमा जानकारी हुनु छ, यो के लेखेको छ जानकारी हुनु छ भने आत्माकै शक्ति, मानौ आत्मा एउटा बत्ती हो अरे, आत्माकै किरण यहाँ गएर ठोकिनुपर्छ, त्यो किरण फेरि फर्केर यहाँ आउनुपर्छ र ती किरणले त्यसको प्रतिबिम्ब मात्रै लिएर आउने हो। किरणले प्रतिबिम्ब ल्याएर देखाउने हो। यही यहाँभित्र पस्ने त होइन नि। यो अक्षरहरू, यसका चाहिँ जति पनि कुराहरू छन्, यो चेतना, आत्माको चेतना यहाँ गएर व्यापक हुन्छ। जान्नुपर्ने कुरा यहाँ जान्छ र रिफ्लेक्सन गरेर प्रतिबिम्ब ल्याउने हो। पहिला चेतना यहाँ पुग्न पर्यो र त्यसको प्रतिबिम्ब खिचेर ल्याउने हो सूक्ष्म स्वरूपमा। नाम रूप, यसका चाहिँ गुण विशेषताहरू, त्रिगुण के छन् पञ्चतन्मात्राको रूपमा, र यसको पनि सूक्ष्म रूपमा यसले खिचेर ल्याउने हो। यो वस्तु नै भित्र पस्ने त होइन। यस अर्थमा चेतना व्यापक नभइकन कुनै वस्तुको जानकारी हुनै सक्दैन। त्यो वस्तुमा चेतना गएर नठोकिकन, चेतना त्यहाँ घुलेर नआइकन, चेतनाले त्यसलाई चाहिँ समातेर नल्याएसम्म, त्यसको रस, त्यसको चाहिँ अन्तर्वस्तुलाई, त्यसको सार खिचेर नल्याएसम्म थाहा हुँदैन। त्यसैले यो आत्मा चाहिँ सर्वव्यापक हुन्छ। चेतना चाहिँ, आत्मा भनेको चेतना हो, त्यो जान्नेपन, त्यो ब्रह्मतत्त्वको जान्नेपन, अभिन्न त्यसको विशेषता हो, स्वभाव हो, शक्ति हो। चेतना भनेको शक्ति नै हो, एउटा गुण हो, लाइट हो मानौँ एकछिनको लागि, बुझ्नको लागि। बुझाउनलाई धेरै शब्द प्रयोग गर्नुपर्छ। यद्यपि यो शब्द नै काफी छैनन् आत्मालाई बुझाउन। यो त स्वयं सम्वेद्य छ, स्वयं आफूले जान्ने हो। यहाँ कुनै शब्दशास्त्र, गुरु केही पनि चाहिँदैन। यो कुराको भ्यू पाइसकेपछि यो शास्त्र मिल्काइदिए हुन्छ, पढ्नै पर्दैन। यो त यसो दर्शाउन खोजे मात्रै हो, त्यसलाई उद्दीप्त गर्न, प्रेरित गर्न खोजेको मात्रै हो। यदि वैराग्य आयो भने यो शास्त्र नपढे पनि ज्ञान हुन्छ। यस्तो अवस्थामा हामी पुग्न सक्छौँ। अब यहाँनिर यो प्रदीप्त अग्निस्वरूप, प्रज्वल्यमान यो ज्ञान स्वरूप हामी आफै आत्मा हौँ। यो गहन ज्ञानलाई बुझेपछि, गहन ज्ञान स्वरूपको अनुभव आफैमा गरेपछि वित्तशोक हुन्छ, हामी सुखी हुन्छौँ, नित्य आनन्दित हुन्छौँ। अज्ञानको वन सखाब हुन्छ, डढेलो लाग्छ। अब भित्रको मनको संसारमा डढेलो लाग्छ, संसार भस्मीभूत हुन्छ, मनको संसार हुँदैन। यसको अर्थ शरीरै डढाउने, संसारै डढ्ने भनेको होइन। शरीर त रहन्छ, अष्टावक्रको पनि शरीर त थियो नि 8 ठाउँमा बाँगिएको। जति ब्रह्मज्ञानी भयो भने शरीर त नष्ट भएको थिएन। उनी पनि किन आएका थिए राजा जनकको दरबारमा? गहिरो कुरो सुन्नुहोस्। अज्ञानको कारण, अहङ्कारको कारणले गर्दा शास्त्रार्थ गरेर हारेका राजाहरूलाई जनकले पनि अज्ञानवश बन्दी बनाउँथे। धेरै राजाहरूलाई बन्दी बनाएर राखेका थिए, धेरै चाहिँ ऋषिहरूलाई पनि बन्दी बनाएर राखेका थिए।
एक आपसमा भिडाउने साँडेको जुदाई जस्तो, शास्त्रार्थ गराउने, जो हार्छ अनि उसलाई बन्दी बनाइदिने, त्यो खालको पद्धति ऊ बेलामा थियो। गलत थियो त्यो परम्परा। हार्दैमा त्यो शरीर बन्दी बनाउनुपर्छ, हार्नेलाई त ज्ञान दिने नि, नजान्नेलाई ज्ञान पो दिने हो। कस्तो कुपरम्परा, ज्ञानको नाममा विकृति। ऊ बेलामा पनि त्यस्तो रहेछ ऋषिमुनिको पालामा। बरु त्यस्तो अहिले छैन होला, वाद विवाद गर्दा हार्दैमा जेल हाल्ने अहिले छैन, बरु त्यो बेलामा त्यस्तो रहेछ। त्यो भएर सतयुग भनेर हुँदैन, त्रेतायुग भनेर हुँदैन, यो मनको स्थिति हो। यो मन सुन्दर भयो, मन अज्ञान रहित भयो भने अहिले सतयुग मात्रै, स्वर्ग मात्रै होइन, मुक्त वैकुण्ठ नै भयो। यहाँ वैकुण्ठ नै यहीँ हुन्छ अनुभव। ल हेर्नुहोस्, ऊ रामको पालामा जान पनि पर्दैन, अष्टावक्रको पालामा गएर सुन्न पनि पर्दैन। भन्न खोजेको अष्टावक्रसँग सुन्या भए मात्रै हामी मुक्त हुने, त्रेतायुगमा जन्मिया भए हामी मुक्त हुने, अहिले नहुने भन्ने होइन। हामी अहिले मुक्त छौँ नि। यो कुरो हामीले अष्टावक्र गीताबाट पनि बुझ्यौँ। गीताबाट त यो कुरो हामीले बुझिरहेका छौँ। राम गीता छ, अष्टावक्र गीता, अवधूत गीता, देवी गीता, शिव गीता, यस्ता धेरै गीताहरू छन्। हामीले हरेक गीताको सार भनेको उपनिषद्कै सार, आत्मतत्त्वलाई बुझाउनु हो। अब आजको लागि अन्तिम श्लोक म वाचन गर्ने अनुमति चाहन्छु। यत्र विश्वमिदं भाति कल्पितं रज्जु सर्पवत् आनन्द परमानन्द सबोधस्तं सुखम चर। अत्यन्तै गहिरो वेदान्तको सार यही छ। हरेक श्लोकमा सार छ। यो जगत मिथ्या भनेको किन हो, यो डोरीमा सर्प देखिनु भनेको के हो भनेर वेदान्तमा खुब आउँछ नि उदाहरण, हजुर हामीले सुन्ने गरेका छौँ। यसको आशय यहाँ बुझिन्छ, त्यसै सतही रूपमा बुझिँदैन। वेदान्तलाई, ब्रह्मज्ञानको विषयलाई सिधा एकचोटि भन्दैमा बुझिँदैन, कसैले बुझेकै छैन। बुझे पनि मान्छेले सही व्याख्या गर्न सकेकै छैन भन्छु म त। सही व्याख्या, अनुभवपरक व्याख्या, यथार्थ व्याख्या के हो त भन्दा, यो डोरीमा सर्प देखिएको जस्तो अज्ञानले गर्दा शरीरलाई नै आत्मा ठान्दछ। यो शरीर जो छ देखिएको, द्रष्टाले दृश्यलाई नै आफू ठान्दछ। अज्ञानले गर्दा शरीर नै म हुँ भनेर उसले देह बुद्धि गर्दछ। जस्तो कि अँध्यारोमा डोरी देखियो भने, कसैले ल्याएर डोरी फालिदियो भने हाम्रो अगाडि, हामीले थाहा नपाइकन अँध्यारो झिसमिसे साँझ परेको छ, डोरी देखियो भने लौ न सर्पले टोक्ने भयो भनेर हामी ऐयार हात्थु गर्छौँ। अँध्यारोमा, हल्का मधुरो अँध्यारोमा डोरीमा पनि हामीलाई सर्पको भान हुन्छ अज्ञानले गर्दा। झलल्ल बत्ती बल्या भए त त्यो डोरी नै देखिन्थ्यो, किन डराउनु पर्थ्यो? सर्प उता अन्त कतै डुलिराखेको हुन्थ्यो, डोरी त्यहाँ डोरी नै हुन्थ्यो। डोरी अलग्गै छ, सर्प अलग्गै छ। हामीले डोरीमा ल्याएर सर्पलाई भान गऱ्यौँ, मिथ्या भान भयो, भुल भयो, भुल त्रुटि, भ्रम पर्यो। भ्रम किन? अज्ञानले गर्दा भ्रम हुन्छ। अज्ञान भनेको भौतिक रूपमा त्यहाँ अँध्यारोले गर्दा भ्रम पर्यो, डोरीमा सर्प जस्तो देखियो। अँध्यारोको कारणले, कारण हुन्छ के पनि, भ्रमको पनि कारण हुन्छ नि। त्यस्तै यो शरीर नै म हुँ भनेर ठान्नाको कारण के हो त? यो भ्रम पर्नाको कारण, यो भुल हुनाको कारण अज्ञान हो। अज्ञानमेवास्य हि मूल कारणम। अज्ञान पनि मायाकै एउटा स्वरूप हो। त्यो माया आत्मासँगै छ, अनादि रूपमा छ। अज्ञान पनि मायाकै एउटा सूक्ष्म रूप हो। जस्तै वस्तुहरूलाई ठोस स्थूल रूपमा देखिनु पनि माया हो। यो अज्ञानले यो वस्तु भनेर देखिन्छ। अज्ञानले गर्दा यो कागज भनेर हामीले देखेको अज्ञानले हो। यो कागजै होइन, यो के हो? यो ईश्वर हो, यो ब्रह्म तत्त्व हो। यो पनि ब्रह्म तत्त्व हो, यो ठोस रूपमा देखिएको हो। हामीले कसरी बुझ्छौँ? ठोस रूपमा देखिएको ब्रह्म तत्त्व हो। यो लीला, यो कार्यमा आएको ब्रह्म नै हो यो भनेर जान्नु चाहिँ साक्षात् ब्रह्मज्ञान हो, साक्षात्कार हो, ब्रह्म साक्षात्कार हो। यो कति गहिरो कुरो छ। गीताले यसैलाई सर्वम खल्विदम ब्रह्म वासुदेव सर्वम भनेको छ। यो पनि वासुदेव हो, यो पनि भगवान हो, भगवत तत्त्व हो। उपनिषद्ले भन्छ, छान्दोग्य उपनिषद्ले, सर्वम खल्विदम ब्रह्म तज्जलानिति शान्त उपासित। यो जानेर शान्त भएर ब्रह्मबोध गर, ब्रह्म उपासना गर, ब्रह्म चिन्तन गर। सबै ब्रह्म हो, यो पनि ब्रह्म, त्यो पनि ब्रह्म, सबै ब्रह्म हो। आफू त ब्रह्म हुँदै हो, यो शरीर त आफूभन्दा फरक हो होइन। तर अब आत्मज्ञान भन्दा नि परको कुरो ब्रह्मज्ञान हो। फेरि अष्टावक्र गीताले अझै त्यो कुरालाई यहाँ जोड दिएको छैन, अझै जोड दिएको छैन। यसलाई मिथ्यासम्म भनेको छ, आफ्नो स्वरूपमा शरीर छैन, यतिसम्म भनेको छ यहाँ यो श्लोकमा। तर
शरीर पनि के हो त नि, मानसिक शरीर मिथ्या हो। संसारको इमेज आफूभित्र खडा गरियो, त्यसलाई वास्तविक मानियो, वास्तविकता मान्नु मिथ्या हो। जस्तो कि डोरीमा सर्प मान्नु मिथ्या नै हो अज्ञानले गर्दा। तर डोरी छुट्टै हो, सर्प छुट्टै हो, त्यसको आफ्नो आफ्नो भूमिका छ, यथार्थ स्वरूप छ। सर्प पनि प्रकृतिकै स्वरूप हो, डोरी पनि प्रकृतिकै स्वरूप हो। अलग अलग त्यसलाई जान्नु, त्यो यथार्थ ज्ञान हो, सम्यक ज्ञान हो त्यो। भने डोरी पनि म होइन, सर्प पनि म होइन, म संसार पनि होइन, म चाहिँ यसको ज्ञाता द्रष्टा आत्मा हुँ भनेर जान्नु, त्यो आत्मज्ञान हो। तर डोरी सर्प संसार सबै कुरो त्यही ब्रह्मले बनाएका हरेक लीला हुन्, ब्रह्मका लीला स्वरूप हुन्। तत्त स्वरूपमा जे वस्तु व्यक्तिहरू छन् यो ब्रह्मकै लीला स्वरूप हुन्, ब्रह्म नै हुन् भनेर जान्नु चाहिँ आत्मज्ञान भन्दा पनि माथिको ब्रह्मज्ञान हो। ब्रह्मज्ञान आत्मज्ञान भन्दा पनि माथि हुन्छ, अझै श्रेष्ठ हो। ब्रह्मज्ञान भन्दा पनि माथि अझै भक्ति हुन्छ। भक्ति भनेको ब्रह्मबोध भइसकेपछि सबै कुरो भगवान नै हो। त्यो तत्त्व मात्रै होइन, अब त्यो परम तत्त्व नै प्रेम भएर आउँछ, आनन्द भएर आउँछ, लीला गर्छ। प्रतिक्षण त्यो आनन्द बढ्छ। यो संसार नै आनन्दको खेलो रहेछ भन्ने कुरो जानिन्छ, बल्ल जानेर मानिन्छ होइन, अनुभवै हुन्छ। त्यो भक्ति हो, त्यो परम भक्ति योगको अवस्था। पछि चर्चा गरौँला। यहाँनिर भन्न खोजेको के हो भन्दा आनन्द परमानन्द स्वबोधस्थम सुखम चर। यति हामीले बुझियो भने पनि यो जगत आत्मशरीर रहन्छ, अज्ञान नाशपछि वास्तविक ज्ञान हुन्छ भन्ने कुरो जानियो भने पनि, यो अज्ञानको निवृत्ति भयो भने पनि, उज्यालो प्राप्त भयो, ब्रह्मज्ञान प्राप्त भएर, आत्मज्ञान प्राप्त भएर म आत्मा हुँ, म शरीर होइन भन्ने कुरा मात्रै बोध भयो भने पनि अब यो डोरीमा सर्पको भान भए जस्तो अध्यास खडा हुँदैन। शरीर रूपी जुन देहमा आत्मबुद्धि हुँदैन, भेद बुद्धि हुन्छ शरीर र आत्माको। यति हुने बित्तिकै आत्मा मुक्त हुन्छ, त्यो भ्रम पनि त्यागिन्छ। म आत्मा हुँ, म आत्मा हुँ, म शरीर होइन, म शरीर होइन, म मन बुद्धि संस्कार होइन भन्ने कुराको बारम्बार चिन्तन मनन